चुनाव कार्यक्रम में हमले बेनी नगर पालिका को अब चुनाव कार्यक्रम में हमले बेनी नगर पालिका को अब पहले चौमासी में भाई गरे का विकास निर्माण तथा सिया प्रभाव का संबंध में साझे चुनाव कार्यक्रम आयोजन करिए को था रा औपचारिक रूप में निम्ती बेनी नगर पालिका को नगर उपप्रमुख ज्योति लामे छन् ज्यूलाई पनि आदि नौ का कार्यभाग नम्बर 6 अगाडि पारि आसनका गर्दिन छ महासंघ सभापति हरि प्रसाद पौडेल सरलाई पनि आसनका अस्पतालबाट पालो भएको डाक्टर साहबलाई पनि सबै भनेर गर्छु यहाँ उपस्थित सबै कर्मचारी विभिन्न वडाबाट पाल्नु भएका वडा सदस्य ज्यूहरु प्रतिनिधि ज्यूहरु बेनी नगरपालिकाका विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिहरू र आजका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू आज बेनी नगरपालिकाले यो आर्थिक वर्ष 2080-81 को प्रथम चौमासिकको नीति तथा कार्यक्रम र योजनाको बारेमा जानकारी गराउनको लागि र यहाँहरूलाई लागेका जिज्ञासाहरूको बारेमा जिज्ञासा राख्नको लागि यो कार्यक्रम आयोजना गरिरहेको छ यो कार्यक्रम भनेको बेनी नगरपालिकाले चौमासी सबैलाई धन्यवाद 2080-81 यो पहिलो चौमासिकमा भएको विकास निर्माण तथा यो सानो आर्थिक वर्षको कार्तिक प्रत्येक वर्ष विभिन्न चरणमा सार्वजनिक सुनवाईका कार्यक्रमहरू गर्दै आइरहेको विषय पनि यहाँहरूलाई जानकारी नै छ यो अनिवार्य कानुनी प्रबन्ध पनि हुन्छ हाम्रो त्यो स्थानीय त सञ्चालन अथवा व्यवस्थापन का कानुनी सार्वजनिक सुनवाई कार्यक्रमहरू राखेको छौँ यहाँहरूको उपस्थितिका लागि म फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो संक्षिप्त प्रस्तुति कार्यालयको तर्फबाट म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु हामीले यो वितरण पनि गरिरहेकै छौँ अनि तत्पश्चात यहाँहरूले लागेका जिज्ञासाहरू कर्मैसँग यहाँहरूले राख्नुहुनेछ तिनीहरू जिज्ञासाहरूको हामी जवाब पनि गर्नेछौँ 2 करोड कुल विनियोजित रकम छ यसमा र अर्को चाहिँ बेनी अर्थुङ्गे पुलाचौर भुटपानी सडक छ 80 लाख महारानी थान छाप ठुलो खोला सडक छ 83,50,000 खोलाको बजेटको त्यसै गरी तातो पानी बजार कालोपत्रे योजना यी 4 सडकको चाहिँ अहिले हामीले ठेक्का बन्दोबस्ती भइसकेको अवस्था छ र यो तत्कालै चाहिँ यसको कार्य प्रारम्भ हुन्छ खबरा खानेपानी योजनामा 40 लाख विनियोजित बजेट छ यसको चाहिँ अहिले हाम्रो टेन्डर यो विद्युतीय माध्यमबाट टेन्डर यसको आह्वान भइकन अब मूल्याङ्कनको चरणमा छ अब केही दिनमै यो सम्झौतामा जान्छ र कार्य प्रारम्भ हुन्छ त्यसै गरी पुला डाँडा पुरुन्डी खानेपानी योजना 90 लाखको विद्युतीय माध्यमबाट यो बोलपत्र प्रकाशन भइकन यसलाई हामी खोलिसकेको अवस्था पनि छ अब मूल्याङ्कन गरेर केही दिनमै यो फेरि यो पनि सम्झौताको चरणमा जान्छ त्यसै गरी यो खबरा खानेपानी योजना जुन चाहिँ अघिल्लो आर्थिक वर्षकै 78-79 निरन्तर योजना हो यसमा चाहिँ 65 लाखको चाहिँ विनियोजित रकममा अहिले त्यहाँनिर पाइप परिवर्तनसँगै चाहिँ यसको म्याद थप भएर त्यो कार्य प्रारम्भ हुने अवस्थामा छ निरन्तरता हुने अवस्थामा छ र यो गाजने नयाँ गाउँ खानेपानी योजना चाहिँ 90 लाख बजेट बराबरको योजना हो यसमा निर्माणको अन्तिम चरणमा छ यो पनि पुरानो योजनाको निरन्तरता नै हो अब भवन निर्माणतर्फ हामीसँग एउटा यो विद्यालय भवनको आयोजना छ रामन खर्का नमुना विद्यालय यो नमुना विद्यालयमा वार्षिक रूपमा त्यसका पनि शर्तहरू हुन्छन् विभिन्न वर्षमा चाहिँ बजेटहरू आउँछ अहिले पूर्वाधारतर्फ यो नगरपालिकाले नै यसलाई विद्युतीय माध्यमबाट चाहिँ बोलपत्र आह्वान गरेको छ मूल्याङ्कनको चरणमा छ त्यसै गरी यो ढुङ्गाकेटी बालुवा तर्फ चाहिँ पनि सूचना प्रकाशन गरेको अवस्था छ यी विभिन्न घाट गतिहरूमा चाहिँ ठेक्का लगाउने क्रममा अब एक अग्निखेत पावरको ढुङ्गाकेटी बालुवा बिक्रीका लागि विद्युतीय माध्यमबाट बोलपत्र प्रकाशन गरी सम्झौताको चरणमा छ र अर्को हाम्रो दोस्रो पटक
कतिपय घाटहरुमा चाहिँ त्यो पहिलो ठेकाको सूचना आह्वानमा चाहिँ त्यसमा व्यवसायीहरुले त्यसमा ठेका राख्नु हाल्नु भएको थिएन त्यसलाई फेरि हामी दोस्रो पटक गरेर अहिले सबै घाट एक एउटा घाट पाएकाहरुमा चाहिँ यो ठेकेदारहरुले त्यसमा ठेका कबल गर्नु भएको छ त्यसलाई मूल्यांकनको क्रममा छ भइसकेको एउटा सम्पूर्ण भएको अवस्था छ तीन नम्बर वडामा चाहिँ वडागत रूपमा कार्यालयबाट आउनु भएको थियो त्यही पनि कार्यव्यस्तताले उहाँहरु अलि छिटो जानुभयो र विद्युत लगायतका अफिसहरुमा पनि हामीले निम्ता दिएका थियौ उहाँहरु आइपुग्नु भएन हामीले उहाँहरुसँग समन्वय गर्ने यी कुराहरु धेरै विवादका विषयहरु आएका छन् यी कुराहरुमा समन्वय गर्ने कुराहरु यहाँनिर राख्न चाहन्छु अर्को यो उपलाचौरमा अब कुलतमा लाग्नेहरुको एकदम ठूलो संख्या छ त्यहाँ हामीले देखिरा छौ हिंसाका घटनाहरु दिनदिनै जिल्ला प्रहरी कार्यालयमा जान पनि हामी पनि कतिपय अवस्थामा ती कुराहरुमा चाहिँ सहभागी भइराका छौ समस्या छ यसलाई न्यूनीकरण गर्नलाई हामीले यतिखेरै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा एउटा सचेतना कार्यक्रम राखेका छौ त्यो 5 नम्बरको बाँकी नै छ हामीले तय गरेको मिति आजै थियो आज सार्वजनिक सुनवाई भएको कारणले हामीले यसलाई अब केही दिनपछि गर्छौ त्यतिबेला कानिर गर्ने वडासँग समन्वय गरेर जहाँ आवश्यक ठाउँ हो त्यहाँ निर केही भए पनि सुधार राखे त्यसलाई कसरी जान सकिन्छ एउटा विरोध छलफल गर्नुपर्ने छ यो यहाँको मात्र समस्या नभएर समग्र देशकै समस्या अहिले पछिल्लो समय बनिरहेको छ यी कुराहरुमा अलि सबैजना हामी सचेत हुन हामी संवेदनशील हुन जरुरी छ नगरपालिका संवेदनशील छ मैले यो कुरा राख्न चाहन्छु अर्को महिलाहरुको लागि के छ भनेर क्वेशन राख्नु भएको थियो यसपाली हामीले गत वर्षदेखि नै बेनी नगरपालिकामा महिला आमा समूहहरुलाई उत्पादनमा जोड्ने कुराहरु अलि बढी जोड गरिराखेका छौ धेरै जसो आमा समूह दिदीबहिनीहरुको माग गुनासो भनौ के भनौ धेरै जसो भौतिक पूर्वाधार आमा समूहका भवन आमा समूहका भाँडाकुँडा कुर्सी टेबलका कुराहरु मात्रै बढी मागको रूपमा आइरहेका हुन्छन् त्यो भन्दा फरक हामी उत्पादनमा जोडौँ उत्पादनमा जोडेर एक दुई पैसा आर्जन गर्न सक्यौँ भने संस्थालाई चाहिने आवश्यक कुरा आमा समूहलाई चाहिने आवश्यक कुराहरू त्यहीँबाट जो गर्न पनि सकिन्छ त्यो सेकेन्डरी पार्ट हो भनेर उत्पादनमा जोडिने गरी आमा समूहसँग उपमेयर कार्यक्रम गत वर्ष दुईवटा वडामा लागू भएको थियो वडा नम्बर 3 र वडा नम्बर 9मा यो वर्ष वडा नम्बर 2 र वडा नम्बर 10मा छ पक्कै पनि यहाँ पनि ती खालका कार्यक्रमहरू हुनेछन् आशा गरौँ सबै कुरा तर विद्युत प्राधिकरणले व्यवस्थापन गर्नुपर्ने पोल र तारको लागि हामी सहजीकरण गर्छौँ अघि उपमेयरज्यूले भन्नुभएको छ हामी मिटिङ बोलाएर उहाँहरूसँग सम्भव हुँदासम्म तर हामीले वडा वाइज रूपमा नाङ्गा तारहरू हामीले निरन्तर यसलाई हामीले बनाउने रणनीतिमा पनि राख्छौँ बिस्तारै खाली तारहरू हटाएर एबिसी केबल प्लास्टिकवाला तारहरूले हामीले विस्तार गर्दै जाने हो रुखको बारेमा हामी दोस्रो छलफल गर्नुपर्नेछ रुखहरू कटानीको बारेमा हामीले सकेसम्म सतियारहरूले आफै काटुन् भन्ने अभियानमा यो वर्ष थियौँ अब सतियारहरूले पनि नकाट्ने हो भने त्यसलाई फोर्सफुल्ली अब प्रेसर गरेर कटाउनु पर्ने अभियानमा हामी अगाडि बढ्नुपर्नेछ हामी यो अभियानलाई अगाडि बढाउँछौँ खानेपानीको अघि भनिसक्नु भएको छ यो खानेपानी सम्पन्न भएको छैन यो क्रमबद्ध छ पैसा भुक्तान गरेको छैन अनुगमनको एउटा चरण पनि भएको छैन अनुगमन गर्नुहुन्छ उपमेयरज्यू लगायतको टोली अनुगमन गर्छ त्यसलाई स्तर उन्नति गराउनै पर्छ गर्नुपर्छ नभए उहाँले पैसा पाउनुहुन्न यो उपल्लो ठाउँमा यो शान्ति शर्माले भन्नुभएको खानेपानीको वडा अध्यक्षज्यूले अहिलेको लिफ्टिङसँग जोडिएर यहाँहरूको खानेपानीको समस्या उपमेयरज्यूले नोट गर्नुभएको छ कुलतलाई कुलतमा लागेका युवाहरूलाई कसरी सुधार्न सकिन्छ त्यसलाई हामी त्यहाँ कुनै न कुनै एउटा कार्यक्रमहरू सञ्चालन गर्छौँ फर्म दर्ता हामी आइसकेपछि हामीले शुल्क थपेका छैनौँ गिरेन्द्र सर नगरपालिकामा हामी आएपछि कुनै पनि करको दायरा वृद्धि गरेका छैनौँ जुन आजभन्दा 5 वर्ष अगाडि निर्धारण भएको थियो त्यही नै निरन्तरता छ आज हामीले यसलाई यदि बढी हो भन्ने हो भने हामी अध्ययन गर्छौँ बढी लागेको हो भने हामीले सम्भव यसलाई घटाउन मिल्ने रहेछ भने हामी घटाउनेछौँ तर घटाउनेको रिजन पनि हुन्छ कुनै न कुनै ठाउँबाट फर्म दर्ता गर्नेले कुनै न कुनै ठाउँबाट एक ठाउँबाट सपोर्ट लिनलाई मात्रै फर्म दर्ता गरेको छ सपोर्ट लिने बेलामा हजारौँ वा लाखौँसम्मको सपोर्ट लिनेले 1500 तिर्नु ठुलो कुरा होइन भन्ने लाग्यो भने हामी घटाउँदैनौँ अघि भोजबहादुर मामाले उठाएको कुरा हाकिम साहबभन्दा अगाडि हामीले एउटा समिति बनाएका छौँ भगवान्जी हुनुहुन्छ त्यो समितिमा सिडिओ साहबको अध्यक्षतामा म अध्यक्षज्यू वडा अध्यक्षज्यू र कालेबाग अध्यक्षज्यूहरूलाई पनि आग्रह गर्छु सायद सूचना गर्न पनि छुटेको थियो क्यारे हाम्रो म्याग्दी जिल्लाभित्र अहिले भएका धेरैजसो जग्गाहरू सदरमुकामका बजार क्षेत्रका जग्गा बाहेकका जग्गाहरूको चाहिँ बिक्री मूल्यभन्दा पनि राज्यले तोकेको ट्याक्स बढी न्यूनतम दर बढी छ त्यसलाई सुधार्नुपर्छ भनेर छवटै पालिकाले चिठी लेखेर हामीले त्यो समितिमा लग्यौँ समितिमा लगेपछि बल्ल त्यो समितिले हो समस्या रहेछ भन्ने अझ यहाँभन्दा पनि ठुलो थामडाँडाको समस्या छ थामडाँडामा बेच्ने हो भने 30,000 पर्दैन तर 13 लाख छ
त्यो जग्गालाई त्यसैले हामीले एउटा समिति बनेको छ वडा अध्यक्ष ज्यूले त्यस्तोलाई फेरि एक पटक अध्ययन गरेर भगिमले के रे हामीले दुई ठाउँको समस्या चाहिँ त्यहाँ लगेका थियौ पाटदेखेतको र सिंगाको यहाँको पनि समस्या रहेछ वडा अध्यक्ष ज्यूले यसलाई कुन-कुन ठाउँको मूल्य कसरी यो बुकमा यहाँ छ हजुरहरूले पनि यो बुक हेर्दै एक पटक हाम्रो नगरपालिकाको अहिलेको रेट बुक हो यो बुकमा सबै वडाको कति हो मालपोत दर यहाँ छ यो दर हेरेर मालपोतले तोएको दर भन् हाम्रो भन्दा धेरै छ भने फेरि मालपोतको दर लिने गरिएको छ त्यो धेरै छ भने त्यहाँ पनि हामी घटाउनलाई प्रयास गर्छौं र यसलाई पनि घटाउन एउटा समिति बनेको छ सिडियो साहबकै अध्यक्षतामा समिति बनेको छ र हाम्रो नगरपालिकाको तर्फबाट वडा नम्बर 4 को अध्यक्ष ज्यूले प्रतिनिधित्व गर्नुहुन्छ हामीले यसलाई घटाउने यो व्यवहारिक छैन घटाउनु पर्छ भनेर लागेका छ एउटा समितिमा गएको छ र घटाउने प्रयासमा छ अब नापी नाप्न आउँदा लिने रेटको बारेमा नापी कार्यालयमा गर्ने हामी छलफल गर्छौं उहाँहरुको दर जुन जग्गाको नाप्नु पर्ने भने नापी कार्यालयबाटै मान्छे ल्याउनु पर्ने भन्ने समस्या छ त्यसलाई नापी कार्यालयसँग छलफल गर्छौं तर अहिले हामीसँग पनि नापी हेर्न सक्ने गरी अमिन सर हुनुहुन्छ नगरपालिकामा आएर रसिद काटेर अफिसमा व्यक्तिलाई दिनु पर्दैन अफिसमा रसिद काट्नु भयो 500 रुपैयाँको रसिद काट्नु भयो भने क्रमबद्ध है रसिद काट्दैकै दिन त नपाइएला किनभने एकजना मात्रै मेन पावर छ जग्गा वर्गीकरणको काम नि उहाँले गर्नुपर्छ पालोमा फोन हानेर त्यो ठाउँमा 500 नगरपालिकालाई तिरेपछि त्यो ठाउँमा आएर जग्गा नापी चाहिँ उहाँले गर्दिनुहुन्छ अहिले हामीले नै गर्छौँ अब यो नाप्ने विषयमै नेक्स्ट समितिमा पनि थुप्रै मुद्दाहरू जम्मा भएर बसेका छन् त्यसलाई क्रमबद्ध समस्या समाधान गर्दै जाने भएकोले समय चाहिँ अलि पछि ढिलो पनि हुनसक्छ नापी कार्यालयले लिने रेटको बारेमा हामी त्यहाँ गएर छलफल गर्छौँ चिस्यान केन्द्रमा आलु ग्रेडिङ गरेर राख्ने हो गिरेन्द्र सर अहिले सुन्तला राख्नु भएको छ आलु राख्ने हो हजुरहरूले ग्रेडिङ चाहिँ हजुरहरूले गर्नु ज पोखरा लानु भएको छ पक्का पनि तपाईँहरूलाई थाहा छ जसरी पनि राख्ने हो त्यसलाई राख्ने हो त्यसैको लागि बनाएको 1,80,00,000 त्यत्तिकै हामीले र सङ्घ सरकारबाट पैसा नआएर अघि हाकिम साहबले भन्नुभयो हामीले आफ्नो पैसा 57,00,000 रुपियाँ अतिरिक्त खर्च गरेर हामीले बनाएका छौँ हामीले बिहोर्नुपर्ने 60,00,000 प्लस 57,00,000 हालेर हामीले बनाएका छौँ त्यसलाई प्रयोग गर्नुपर्छ कृषकको हितमा प्रयोग गर्नुपर्छ हजुरहरूले ग्रेडिङ गरेर बिउ त्यहीँ राख्ने हो जसरी पनि राख्नु होला यसलाई पछि तपाईँहरूले अरू यन यो वा त्यो बाहना बनाएर ट्रायलमा छ त्यो नभन्नु होला सबै आलुका कृषकहरूले त्यहाँ राख्नुपर्छ आकृति चाहिँ यो टिप्न होला है हामी टिप्छौँ यो हाम्रो शाखा प्रमुखले टिप्नु भएको छ यसलाई हामी लगेर छलफल गराउँछौँ हामीले बढाएको हामी नगरपालिकामा यो कार्यपालिका आइसकेपछि कुनै पनि खालको शीर्षकको रकम वृद्धि गरेका छैनौँ पुरानो एज युजल ल्याएको छौँ घटाउनु पर्ने हो भने हामी शाखा प्रमुखले टिप्नु भएको छ हामी गर्छौँ यसलाई स्थितिमा मात्रै भर पर्छ त्यसमा स्पष्ट लेखिएको छ कार्यविधिमा डक्टरले हेर्नुहुन्छ डक्टरले हेरिसकेपछि उपमेयरज्यूले त्यसको सहजीकरण गर्ने मात्रै हो सकेसम्म उपमेयरज्यूले त जनताकै पक्षमा प्रयास गर्नुहुन्छ नि तर कानुनले नदिएको कुरा भोलि ग वर्गमा पर्ने मान्छेलाई खमा राख्यौँ र हतियारले समात्यौँ भने कुनै बेला कुनै न कुनै बेला पुरै पैसा फिर्ता भुक्तान गर्नुपर्छ त्यसैले त्यसमा हामी रिस्क मूल्य अप्ठ्यारो छ तपाईँसँग फोनमा कुरा गर्छु अब प्रेम एम कुमारीजीले भनेको गाडी भाडाको पनि एउटा अभ्यास सुरु गरेका छौँ जिल्लाभरिको गाडी भाडाको निर्धारण गर्ने र रातो प्लेटका गाडीहरू जुन भाडामा बोक्नै नपाउने गाडीहरूले भाडा लिइरहेका छन् त्यसलाई लिगलाइज गर्नुलाई कानुनी रूपमा समस्या परेको छ ती रातो प्लेटकालाई अनि डबल क्याब बुलेरो जुन सामान बोक्नलाई ल्याइएका बुलेरो र आफ्नो घरका मान्छे मात्रै चढ्न ल्याइएको रातो प्लेटको बुलेरोहरू छन् त्यसमा भाडामा मान्छे बोक्दा भाडाको एक रूपता ल्याउन गाह्रो भइरहेको छ यसलाई पनि हामी एउटा छलफलको विषय बनाएर प्रारम्भिक अभ्यास सुरु गरेका छौँ प्रेम सरले भन्नुभएको छ प्रेम सरले भनेको दिगो विकास डिग्री पढ्ने बेलामा 1400 नम्बरको त्यही विषयमा जाँच दिएको मैले पत्रकारिताको एउटा डिग्रीको जाँच दिने बेलामा 400 विकास पत्रकारिता भनेरै जाँच दिएको हाम्रो नगरपालिकामा धेरै साथीहरूले त्यो विषय अध्ययन गर्नुभएको छ म आफूले त जाँच दिएर त्यो डिग्रीको विषय नै मेरो समाजशास्त्र हो त्यही विषय पढाएको छु र 26 वर्षसम्म कक्षा 9 र 10 दिगो विकास वातावरण स्वास्थ्य शिक्षा पढाएको छु र 11-12 3 वर्षसम्म त्यही विषय पढाएको छु दिमाग परि छ सबै तर यो छैन हामीसँग त्यो दिमागमा भएको चिज मलाई साथीहरूले सुरत त यही बेला भिसा लाग्छ अमेरिका जा हेरेर आइजा बेलायत जा भिसा लाग्छ चाइना जा भिसा लाग्छ तैँले नयाँ कुरा सिकेर आउँछ मसँगै भएको कुरा गर्ने हामीसँग छैन अमेरिका गएर सिकेर आएको कहाँ प्रयोग गर्ने प्रत्येक वर्ष बजेट घटेर आइरहेको छ राज्यसँग त्यसैले अब त्यहाँ गएर सिक्नु पर्दैन हामीसँगै भएको कुरालाई राम्रोसँग कार्यान्वयन गराउन सक्यो भने पुग्छ प्रेम सरको कुरा दिगो विकास हामी सचेत छौँ 15 जनाले प्रश्न सोधिदिनु भएको छ धेरै धेरै धन्यवाद धेरै सुझावहरू आएका छन् अबको हामीलाई हामी यसैका लागि यहाँहरूले जिम्मा दिएको यसैका लागि सधैँ खट्याएको छौँ हामी सबै हाम्रो टिम जनप्रतिनिधि र कर्मचारी
यही काममा खटिरहेका छौ। खर्दा पनि कहिलेकाहीँ मेरो बानी मेरो स्वभाव कर्मचारीको बानी कर्मचारीको स्वभाव अरु व्यक्तिहरुको स्वभावले फरक पर्न सक्छ सेवा प्राप्त दिने बेलामा र प्राप्त गर्ने बेलामा। एउटै शब्दलाई विस्तारै भन्दा गाली गरेको राम्रो भाषाले र छिटो भन्दा गाली गरेको बन्न सक्छ। कहिलेकाहीँ हामी एउटा विषयमा कुराकानी गरिरहेको एउटा विषयको तनाव उठाइरहेको बेलामा हजुरहरुको फोन आउँदा त्यो तनावकै उता बोलेको कुराले तपाईलाई अप्ठ्यारो परेर फोन काटिएको नि हुन सक्छ। त्यसैले यी परस्परमा एकले अर्कासँग छलफल गर्ने हाम्रा समस्याहरू तपाईहरुलाई दिने तपाईहरुको समस्या हामीलाई दिने र हामी नीति निर्माण गर्ने ठाउँमा बजेट विनियोजन गर्न बसेका मानिसहरुले सकेसम्म पारदर्शी सकेसम्म मितव्ययी सकेसम्म समानुपातिक वितरण गर्नेमा सचेत हुनुपर्छ। यति कुरामा हाम्रो टिम सचेत छ। आजको उपस्थितिको लागि यहाँहरु सम्पूर्ण उपभोक्ताजीहरु यहाँहरु सम्पूर्ण गण्यमान्य वर्गहरु र मेरो म त अब यही वडा मेरो नागरिक मैले यही वडामा बोकेर हिँडिरहेको छु यही वडाको नागरिक बनिरहेको छु म यही वडा बस्ने यही बेलामा बेनी बोर्डिङ पढाउने बेलामा धेरै महिनाहरु बिहान र बेलुकी यही बाटो हिँडेको छु तोरी पनि पढ्ने बेलामा उतै बाटो हिँडेको छु म पनि सचेत छु। तर यहाँहरु मेरा धेरै आफन्त पनि हुनुहुन्छ यहाँहरुको त्यो समय यहाँ आज दिनु भएको छ हामीलाई दिनु भएको छ त्यसको लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र मेरो इन्टायर उपमेयर ज्यू लगाए सम्पूर्ण